कहिले त पहिला त तपाईँले महिला नै भनेर कुराकानी गर्नुभयो, पछि कहिले थाहा भयो कि उहाँ तेस्रो लिङ्गी महिला रहेछ भन्ने कुरा? मलाई थाहा थिएन, पछि आफै नै भनेको घरमा आएर बस कि यस्तो हो भनेर भन्दाखेरि मैले ठिक छ जे छ राम्रो छ, मान्छेको सोच नै गलत हो होइन, जे छ राम्रो छ मेरो लागि ठिक छ भने चाहिँ तिमीले त्यो सोच्नुपर्ने कुनै कुरा नै छैन भनेर मैले आफै नै भने। बिहेपछि मात्रै उहाँले भन्नुभयो कि त्यो लभ चल्दा चल्दै भन्नुभयो? नै बिहे भइसकेपछि, बिहे भए अनि त्यस्तै दुई महिना भएको थियो तब, भने एक डेढ महिनाको बिचमा भएको थियो, हामी मन्दिरमा गएर अनि बिएसए गरेर आएको थियो, अनि एक दुई दिनपछि चाहिँ अनि भन् त्यतिखेर नै कुरा भयो कि आफै भने हो, मैले त भने तपाईँलाई केही थाहै भएन, त्यस्तो फिलै भएन कि? मलाई फिल नै भएन, यो हो त्यो हो भन्ने कुरा नै भएन। तेस्रो निम्कि महिलालाई सम्भोग गर्दाखेरि त्यो फरक पनि केही नहुँदो रहेछ कि के रहेछ खास? नै फरक त त्यस्तै नि हो, अनि त्यस्तै नै हो, अब बच्चा हुने आइमाईहरू कस्तो हुन्छ भने उनीहरूको बच्चा हुन्छ त्यो पार्टीहरू उल्टो परेको हुन्छ नि त, योमा चाहिँ उल्टो परेको हुन्छ, उसमा खर्चोपनहरू हुन्छ नि, जो मान्छेहरू फिलिङ आउने त्यसमा नै अलि डिफ्रेन्ट हो, नभए चाहिँ कसैलाई थाहै नै हुँदैन। सेम्टिसम त्यस्तै नि, जो अपरेसन गर्छ नि महिलाहरू बच्चा बच्चा अपरेसन गरेर उल्टो गर्छ नि, तर काम चाहिँ हुन्छ बच्चा हुँदैन नि, त्यस्तै नै हो। भनेपछि त्यस्तो केही फिलै हुँदैन? फिल नै हुँदैन, थाहै नै हुँदैन, थाहै भएन, थाहै नै हुँदैन। अब बच्चा हुने आइमाईको भएपछि कस्तो त्यो राम्रै हुने हो, अब बच्चा दुई चारवटा भएपछि कसैले हुन्छ नि अपरेसन गरिदिनु पऱ्यो, त्यस्तै हो क्या, उल्टो गरा हो, तर काम चाहिँ हुने हो बच्चा चाहिँ हुँदैन भनेर। त्यो अपरेसन जस्तो उहाँ त अब केटाबाट केटी बन्नुभयो, अपरेसन गर्दाखेरि त्यो दाग सागहरू त्यस्तो पनि हुन्छ होला, अथवा त्यो के मेटिसकेको हुन्छ के हुन्छ? नै त्यस्तो देखिँदैन, ए देखिँदैन, पुरै त्यो प्लास्टिक सर्जरी गर्दाखेरि पुरै त्यो ना कहिले नाक सर्जरी ओर सर्जरी गर्दाखेरि हुन्छ नि त्यस्तै हो? त्यस्तो हुँदैन, ए बच्चा बच्ची त अब उहाँको हुँदैन होइन। तपाईँलाई चाहिँ जस्तो बच्चा बच्ची भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ? होइन, बच्चा बच्ची हुने भए त मलाई नराम्रो नै हुन्थ्यो होइन, सोच्ने मान्छेले नराम्रै सोच्थ्यो मलाई, त्यो भएको कारणले मैले बच्चा पनि हुँदैन भने झनै राम्रो भयो होइन, जे छ ठिक छ भनेर मैले झन् स्वीकारेँ हो कि, यो होइन बच्चा भएको भए त मलाई धेरै नै हुन्थ्यो नि त, फेरि भन्ने मान्छेले धेरै भन्थ्यो, सोच्ने मान्छेले धेरै सोच्थे, त्यो भएको कारण मुद्दा त धेरै चल्थ्यो पनि होला, मैले भने बच्चा पनि हुँदैन भन्दाखेरि झन् ठिक भयो होइन राम्रो भयो, जे छ त्यसमा नै खुसी हुने हो भनेर मैले भने। कानमा टप लाउनु भएको छ अहिले प्रकाश शपथको गीत जस्तै होइन, सिउँदोमा सिन्दुर पनि छ, साडीमा सजिनु भएको छ, श्रीमान साथमै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ, कस्तो लागिरहेको छ? खुसी छु है, हजुर खुसी हुनुहुन्छ। तपाईँको श्रीमान होइन उहाँ? श्रीमान हो, श्रीमान हुनुहुन्छ। बिहे भएको कति भयो रे? पाँच वर्ष भयो, पाँच वर्ष भयो। माया लाग्छ उहाँको? माया त लाग्छ नि, माया त जति हुने हो त्यति खाने हो, जे हुन्छ त्यसमै रमाउने हो, माया त लाग्छ, माया त सबलाई बराबर नै गर्छु मैले, यसलाई होइन उसलाई होइन सबैलाई बराबर नै, छोरा तपाईँको, तपाईँको पहिलो श्रीमती पनि हुनुहुन्छ होइन, बच्चा बच्ची पनि छन्? बच्चा छ, पहिला एउटा छोरा भएको बितेको, अहिले जुम्ला छोरा हो। तपाईँ दुईजना प्रपोज चाहिँ कसले गरेको थियो सुरुमा? हामी दुईजना यस्तो कि हामी घर भेटेनौँ न, हामी टाढै भेटेको हो, उहाँ रेलमा गएर कन्ट्याक्ट गरेर अनि रेलमा उहाँ पनि आउनुभयो, म पनि हाम्रो ठाउँबाट गएर अनि उहीँ भेट्यौँ, फेरि भेटेर अनि गार्डनमा बस्यौँ, कुराकानी गयौँ मोबाइलकोद्वारा होइन, फेसबुकबाट नै भएको हो, समथिङ चार पाँच वर्ष नै, अहिले छै वर्ष भयो, त्यहाँदेखि नै भएको हो। अनि अब भन्नेहरू मान्छेहरू त धेरै दृष्टिकोण धेरै हेरेर धेरै सोच्ने विचार नै गर्छन्, तर त्यस्तो चाहिँ मबाट भएन, जे भयो राम्रो नै भयो भने त्यही साथमा नै बसियो होइन, सबै राम्रै भयो। तपाईँले रोशनजीलाई भेट्दा चाहिँ उहाँ महिलाकै स्वरूपमा हुनुहुन्थ्यो? त्यस्तै नै हो, यस्तै हुनुहुन्थ्यो? यस्तै नै हो, यस्तै नै थियो, म भेट्न गएको कति दुई ढाई बजे यस्तै टाइममा गएको थिएँ, म पनि ड्युटीमा हुन्थेँ, राति दिउँसो दिनमा हो, मेरो त्यो दिन ब्रेक थियो, म पनि कुनै काम गर्थेँ होइन, अनि भेट्न बोलाउँदाखेरि जाँदाखेरि त्यस्तै नै देखायो, मलाई थाहा पनि थिएन पछि, भन्दाखेरि मैले ठिक छ जे छ राम्रै छ होइन भनेर मैले स्वीकारेको हो। मान्छेको सोच नै गलत हो होइन, मान्छेहरू सोच्छ नि यो होइन यस्तो हो भने, तर सोच नै गलत हो, अरू त्यस्तै नै हो, राम्रै हो भनेर मैले साथ दियो कि। तपाईँले चाहिँ के मिठो परिकार बनाएर उहाँलाई खुवाउनुहुन्छ? त्यस्तै खानै हो, दाल भात सब्जी तरकारी त्यस्तै हो। उहाँलाई सबभन्दा मिठो के लाग्छ उहाँलाई? जस्तो गेडागुडी हुन्छ नि, त्यो बनाएको चाहिँ धेरै मन पराउनुहुन्छ हो।
अनि के भन्नुहुन्छ उहाँ श्रीमतीले चाहिँ यो बिहे गर्दा गाह्रो भएन तपाईँलाई गर्नु? मैले भनेको हो, मैले भने हो, अनि ठिकै छ, अनि जे गर्नुभयो गरिहाल्यो होइन, अब त्यति नै यो बच्चा हुँदैन, मैले त्यसलाई भने बच्चा हुँदैन, जे नै छ मान्छेहरू पाँच छ छोराछोरी पाएर पालेर बस्छ भने चाहिँ यस्तो मान्छेसँग साथ दिए बसे सबै मिलेर खाऊँ, जति हुने हो त्यति नै खाने हो होइन, मेरो खोसेर उहिले खाने होइन, उसको खोसेर कसैले खाँदैन भनेर भने ठिकै छ भनेर भने घरमा घरमा बुवा आमा अथवा दाजुभाइ छरछिमेकीले के भने? नाइ उनीहरूले के भन्ने हो, के भन्ने हो र अरूले अरूको भन्यो यस्तो गरिस् भनेर तपाईँलाई अवहेलना गर्ने नै यस्तो गरिस् भनेर त भन्ने कुरा त भने होइन, जे गरे पनि मैले भनेको सिधै, मैले बिहे गरे पनि तर बच्चा चाहिँ हुँदैन होइन, मान्छेको छ सात छोराछोरी पालेर बस्छ, तर मैले यस्तो मान्छेको साथ दिनु भन्यो गलत पनि होइन, जे छ त्यति नै कमाउने हो, उत्ति खाने हो, उति नै रमाउने हो भनेर मैले भने। फुल भुत्ते सारी सपको पारी पछ्यौरी मलमलको है, फुल फुत्ते सारी सपको पारी पछ्यौरी मलमलको, कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केस फिजारिएछ मैकुरी बाती गरिदिउँ कि, रेसामी चुल्त उडेर घुम्तो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। बस थ्याङ्क यू। अब मायाको रङ त उहाँले भरिदिइसक्नु भयो होइन हजुर हजुर। मन चाहिँ कतिको हलचल भयो उहाँसँग लभ पर्दा? दर्शकहरू नमस्कार, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ, म प्रेमपुनको तर्फबाट आज हामीले तपाईँहरू समक्ष एउटा नयाँ जोडीलाई प्रस्तुत गर्दैछौँ। सायद यो नेपालमा नयाँ र एकदमै उत्साहपूर्ण र प्रेरणादायी घटना पनि हुनसक्छ। योभन्दा अगाडि हामीले चाहिँ रोशनीजीको सिङ्गल भिडियो राखेका थियौँ, जहाँ चाहिँ उहाँले भन्नुभएको थियो कि म चाहिँ तेस्रो लिङ्गी महिला हुँ, तर मैले एउटा तपाईँहरू जस्तै पुरुषसँग चाहिँ बिहे गरेकी छु, मेरो एकदमै सम्बन्ध पनि राम्रो छ, एकदमै मलाई माया गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। र आज हाम्रो स्टुडियोमा उहाँले आफ्नो श्रीमान पनि लिएर आउनुभएको छ, र यो उदाहरणीय जोडीलाई हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। खास गरी यो तेस्रो लिङ्गीलाई हाम्रो समाजमा हेर्ने दृष्टिकोण त्यति राम्रो छैन, अझ भन्नुपर्दा विभिन्न शब्दावलीहरू प्रयोग गरेर होच्याउने प्रचलन चाहिँ छ। तर एउटा यस्तो महान पुरुष जसले तेस्रो लिङ्गी महिलालाई बिहे गरेर आफ्नो श्रीमान आफ्नो श्रीमती सरह उहाँले राख्नुभएको छ, एकदमै धेरै माया गर्नुहुन्छ र उहाँले एकदमै धेरै केयर पनि गर्नुहुन्छ, त्यो जोडीलाई यहाँ प्रस्तुत गर्दैछु म। र आज आज चिटिक्क परेर साडीमा होइन सिन्दुर लगाएर हातमा चुरा पनि लगाएर तिलहरी जस्तो एउटा महिलाले सजावटका सामानहरू लाउँदा जति राम्रो देखिन्छ त्योभन्दा अझ बढी राम्रो देखेर आउनु भएको छ, अझ सिन्दुर पनि मजाले लाउनु भएको छ। म अब कुराकानी सुरु गर्छु, उहाँहरूको वैवाहिक जीवन कस्तो छ, एउटा पुरुषले तेस्रो लिङ्गी महिलालाई बिहे गर्दा के समस्याहरू आइपर्दो रहेछन् अथवा के हुँदो रहेछ त्यो अनुभव पनि हामी सुन्छौँ। अब म कुराकानी सुरु गर्छु र भन्न चाहन्छु कि उहाँ पहिला पुरुष जस्तै हुनुहुन्थ्यो तर लिङ्ग परिवर्तन गरेर रोशनीजी महिला बन्नुभएको थियो, उहाँको फिलिङ चाहिँ महिलाकै थियो पहिलादेखि, तर शारीरिक रूपमा चाहिँ अलिकति पुरुष जस्तो हुनुहुन्थ्यो, तर 8 लाख रुपियाँ नेपाली 8 लाख 10 लाख रुपियाँ खर्च गरेर उहाँ महिला बन्नुभयो र पुरुषसँग बिहे गर्नुभयो। म कुराकानी सुरु गर्छु। नमस्ते, यहाँ दुवैजना स्वागत छ। नमस्कार। ओके, अब आज चिटिक्क साडीमा छेउमा श्रीमान हुनुहुन्छ, गलामा तिलहरी लाउनु भएको छ, हातमा चुरा होइन, कानमा टप लाउनु भएको छ, अहिले प्रकाश शपथको गीत जस्तै होइन, सिउँदोमा सिन्दुर पनि छ, साडीमा सजिनु भएको छ, श्रीमान साथमै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ, कस्तो लागिरहेछ? खुसी छु है। हजुर, खुसी हुनुहुन्छ। तपाईँको श्रीमान होइन उहाँ? श्रीमान हो। श्रीमान हुनुहुन्छ। बिहे भएको कति भयो अरे? 5 वर्ष भयो। 5 वर्ष भयो है। भनेपछि यो जुन तपाईँले निधारमा यो निधारमा भन्दा आयो सिउँदोमा सिन्दुर लगाउनु भएको छ नि, यो सिन्दुर चाहिँ उहाँले लगाइदिएको सिन्दुर? हजुर हजुर है हजुर। ए, अहिले यहाँ स्टुडियोमा आउँदै गर्दा तपाईँले लगाउनु भयो कि उहाँले नै हालिदिनु भयो? अब पहिला बिहे हुँदा त हाल्नुभयो, अहिले त आफैले लगाएर अहिले त आफैले हजुर हजुर है।
राम्री देखिनु भएको छ है, अस्ति हो भन्दा एकदम राम्री देखिनु भएको छ। थ्याङ्क यू। ओके ओके, तपाईँको श्रीमानसँग म कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त। मेरो नाम चाहिँ नवेन्द्र भण्डारी। कति वर्षको हुनुभयो हजुर? म त्यही 29 वर्ष भयो। 29 वर्ष हुनुभयो है। उहाँसँग बिहे भएको कति भयो? बिहे भएको त अब यो नयाँ साल भयो, त्यो 6 साल नै भयो भन्नु पर्छ। 6 सालै भयो है, 6 साल भयो भन्नु। तपाईँ एउटा पुरुष हुनुहुन्छ होइन? अनि जस्तो एउटा पुरुष मान्छेले तेस्रो लिङ्गी महिलालाई बिहे गर्दा हाम्रो समाजमा चाहिँ अनौठो मान्छन् कि, हुन त बाहिरतिर त यो अब युज टु भइसक्यो, मान्छेलाई नौलो लाग्दैन, तर नेपाल जस्तो कन्ट्रीमा चाहिँ यो नौलो नै हो। खास तपाईँहरूको भेट कसरी भयो, उहाँलाई कसरी मन पराउनु भयो र बिहेसम्मको अवस्थामा पुग्यो सर, र भन्नुहोस् त छोटकरीमा। हाम्रो अब कस्तो भयो भने त्यही यो मोबाइलको द्वारा होइन, फेसबुकबाट नै भएको हो। समथिङ 4-5 वर्ष नै, अहिले 6 वर्ष भयो, त्यहाँदेखि नै भएको हो। अनि अब भन्नेहरू मान्छेहरू त धेरै दृष्टिकोण धेरै हेरेर धेरै सोच्ने विचार नै गर्छन्, तर त्यस्तो चाहिँ मबाट भएन। जे भयो राम्रो नै भयो भने त्यही साथमा नै बसियो होइन, सबै राम्रै भयो। तपाईँले रोशनजीलाई भेट्दा चाहिँ उहाँ महिलाकै स्वरूपमा हुनुहुन्थ्यो? त्यस्तै नै हो, यस्तै हुनुहुन्थ्यो? यस्तै नै हो, यस्तै नै थियो। म भेट्न गएको कति 2-2.5 बजे यस्तै टाइममा गएको थिएँ। म पनि ड्युटीमा हुन्थेँ, राति दिउँसो दिनमा हो मेरो, त्यो दिन ब्रेक थियो, म पनि कुनै काम गर्थेँ होइन। अनि भेट्न बोलाउँदाखेरि जाँदाखेरि त्यस्तै नै देखायो, मलाई थाहा पनि थिएन। पछि भन्दाखेरि मैले ठिक छ, जे छ राम्रै छ होइन भनेर मैले स्वीकारेको हो। मान्छेको सोच नै गलत हो होइन, मान्छेहरू सोच्छन् नि यो होइन यस्तो भने, तर सोच नै गलत हो। अरू त्यस्तै नै हो, राम्रै हो भनेर मैले साथ दियो कि। सुरुमा जस्तो बोल्दा चाहिँ मैले भनेर बोल्नुभयो तपाईँ पनि होइन? होइन, कति टाइम चाहिँ बोलचाल भयो तपाईँहरू उहाँको? हाम्रो त्यही 40-45 दिनसम्म भयो, 45 दिन फोन कन्ट्याक्टमा। अब टाइम टाइममा मेरो काममै हुन्थेँ, टाइम नहुने, अनि त्यही पछि अनि छुट्टी हुँदाखेरि चाहिँ यसो भेटघाट भयो, अनि ठिकै छ भने मलाई थाहा पनि दिएन, भेटै आएँ। त्यहाँ पछि कुराकानी हुँदै गयो। अनि कहिले त, पहिला त तपाईँले महिला नै भनेर कुराकानी गर्नुभयो, पछि कहिले थाहा भयो कि उहाँ तेस्रो लिङ्गी महिला रहेछ भन्ने कुरा? मलाई थाहा थिएन, पछि आफै नै भनेको, घरमा आएर बस्छ कि यस्तो हो भनेर भन्दाखेरि मैले ठिक छ, जे छ राम्रो छ, मान्छेको सोच नै गलत हो होइन, जे छ राम्रो छ, मेरो लागि ठिक छ भने चाहिँ तिमीले त्यो सोच्नुपर्ने कुनै कुरा नै छैन भनेर मैले आफै नै भने। बिहेपछि मात्रै उहाँले भन्नुभयो कि त्यो लभ चल्दा चल्दै भन्नुभयो? नै बिहे भइसकेपछि, बिहे भए अनि त्यस्तै 1-1.5 महिनाको बिचमा भएको थियो। हामी मन्दिरमा गएर अनि बिएसए गरेर आएको थियो, अनि 1-2 दिनपछि चाहिँ अनि भन् त्यतिखेर नै कुरा भयो कि, आफै भने हो, मैले त भने। तपाईँलाई केही थाहै भएन, त्यस्तो फिलै भएन कि? मलाई फिल नै भएन, यो हो त्यो हो भन्ने कुरा नै भएन। पछि भन्दाखेरि चाहिँ अनि मैले जे छ ठिक छ होइन, मैले सोच्दैन भने चाहिँ अरूले सोचेर के गर्ने, अरूले भनेर के गर्ने हो होइन, जे छ त्यसमा नै खुसी हुने, जति हुने हो त्यति नै खाने हो भनेर मैले भनिदिएँ। ठिक छ भने चाहिँ ठिक छ भने ठिकै छ भनेर भन्दाखेरि त्यसमै रमाएर। तपाईँलाई अनौठो लागेन, म यस्तो पहिला यस्तो थिएँ, अहिले चाहिँ तेस्रो लिङ्गी महिला भएँ भन्दाखेरि के मनमा के कुरा खेल्यो त्यति बेला? अब त्यस्तो अब आफै बनेको होइन होइन, भगवान्ले बनाइदिए, अब तिम्रो सोच्ने विचार हो, सोच्ने मान्छेले जे पनि भन्छन्, तर आफूले आफ्नो ठाउँमा हुने हो भनेर मैले भनिदिएँ डाइरेक्ट। अब तपाईँलाई यस्तो भन्छन् होला, अब भन्छन् होला भनेर भन्यो भन्ने मान्छे त केही पनि भन्छ नि, त्यो कुरा सुन्ने होइन, आफ्नो कुरा आफ्नो आफ्नो सोच्ने हो भनेर मैले भने, अनि ठिकै छ त भनेर भन्दाखेरि ठिक छ, मैले पनि स्वीकार छु भनेर भन्दाखेरि बसेको हो। माया लाग्छ उहाँको? माया त लाग्छ नि, माया त जति हुने हो त्यति खाने हो, जे हुन्छ त्यसमै रमाउने हो, माया त लाग्छ, माया त सबलाई बराबर नै गर्छु मैले, यसलाई होइन उसलाई होइन, सबैलाई बराबर नै, छोरा तपाईँको तपाईँको पहिलो श्रीमती पनि हुनुहुन्छ होइन, बच्चा बच्ची पनि छन्? बच्चा छ, पहिला एउटा छोरा भएको बितेको, अहिले जुम्ला छोरा हो। अनि के भन्नुहुन्छ उहाँ श्रीमतीले चाहिँ यो बिहे गर्दा गाह्रो भएन तपाईँलाई गर्नु? मैले भनेको हो, मैले भने हो, अनि ठिकै छ, अनि जे गर्नुभयो गरिहाल्यो होइन, अब त्यति नै हो, बच्चा हुँदैन, मैले त्यसलाई भने बच्चा हुँदैन, जे नै छ, मान्छेहरू 5-6 छोराछोरी पाएर पालेर बस्छ भने चाहिँ यस्तो मान्छेसँग साथ दिएर बस्यो, सबै मिलेर खाऊँ, जति हुने हो त्यति नै खाने हो होइन, मेरो खोसेर उहिले खाने नि, उसको खोसेर कसैले खाँदैन भनेर भने ठिकै छ भनेर भने। घरमा घरमा बुवा आमा अथवा दाजुभाइ छरछिमेकीले के भने? नाइ उनीहरूले के भन्ने हो, के भन्ने हो र अरूले अरूको भन्यो यस्तो गरिस् भनेर तपाईँलाई अवहेलना गर्ने, यस्तो गरिस् भनेर त भन्ने कुरा त भने होइन, जे गरे पनि मैले भनेको सिधै, मैले बिहे गरे पनि तर बच्चा चाहिँ हुँदैन होइन, मान्छेको 6-7 छोराछोरी पालेर बस्छ,
तर मैले यस्तो मान्छेको साथ दिनु भन्यो गलत पनि हैन जे छ त्यति नै कमाउने हो उति खाने हो उति नै रमाउने हो भनेर मैले भनेको अनि ठिकै छ त तँलाई मन पर्छ भने अरूलाई भन्ने कुरा के छ र त्यही नै भनेको हो एकदम महान सोच रहेछ तपाईँको होइन तपाईँ साँच्चीकै महान पुरुष नै हो किनभने उहाँलाई साथ दिनु नै महानता हो कि खासमा होइन त्यस्तो लाग्छ आम अडियन्सलाई पनि त्यस्तो लाग्छ होला पक्कै पनि होइन अब यति राम्रो तपाईँले श्रीमान पाउनु भएको छ यति ह्यान्डसम होइन बडी सडी टक्क भएको कुनै फिल्मको हिरो जस्तो हुनुहुन्छ तपाईँको श्रीमान तपाईँलाई चाहिँ कस्तो लाग्छ श्रीमान राम्रो छ राम्रो मनपर्छ है हजुर खास उहाँको चाहिँ तपाईँले के देखेर सुरुमा मन पराउनु भएको थियो उहाँलाई भन्दा श्रीमानको नै देखेर धेरै ह्यान्डसम देखेरै मन पराएँ अनि त्यो फेसबुकमा हाम्रो कन्ट्याक्ट हुँदै हुँदै राम्रो रहेछ पहिला थाहा थिएन मलाई कि चिनेको पनि थिएन त मैले सोचेँ उत्तराखण्डतिर केटा हो कि कताको पो थाहा भएन पछि अनि डाइरेक्ट अनि कन्ट्याक्ट गरेर अनि फेरि यहाँ नेपालकै रहेछ भनेर भयो के कुरा मन पऱ्यो उहाँको खास बानी बेहोरा के मन पऱ्यो फिजिकल स्ट्रक्चर हुन्छ नि बडी चाहिँ बडी मन पऱ्यो कि उहाँको हाइट मन पऱ्यो कि अथवा फेस मन पऱ्यो कि के मन पऱ्यो भन्नु मलाई सबै चिज मनपर्छ उहाँको है हजुर विशेष यही छ भन्ने छैन छैन सबै चिज राम्रै छ तपाईँ दुईजना प्रपोज चाहिँ कसले गरेको थियो सुरुमा हामी दुईजना यस्तो कि हामी घरमा भेटेनौँ ना हामी टाढै भेटेको हो उहाँ रेलमा गएर कन्ट्याक्ट गरेर अनि रेलमा उहाँ पनि आउनुभयो म पनि हाम्रो ठाउँबाट गएर अनि उहीँ भेट्यौँ फेरि भेटेर अनि गार्डनमा बस्यौँ कुराकानी गऱ्यौँ खाजाहरू खायौँ फेरि त्यहीँबाट अनि कुरा गर्दै गर्दै गएर फेरि पछि अनि सँगसँगै बस्यो मन्दिरमा बिहे पनि भयो अनि सँगसँगै बस्यो कहाँको मन्दिर यो विरार भन्ने छ मुम्बईमा विरार जीवदानी माता भन्ने मन्दिर त्यहाँनिर हो हजुर ओके अब बच्चा बच्ची त अब उहाँको हुँदैन होइन तपाईँलाई चाहिँ जस्तो बच्चा बच्ची भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ होइन बच्चा बच्ची हुने भयो त मलाई नराम्रो नै हुन्थ्यो होइन सोच्ने मान्छेले नराम्रै सोच्थ्यो मलाई त्यो भएको कारणले मैले बच्चा पनि हुँदैन भने झनै राम्रो भयो होइन जे छ ठिक छ भनेर मैले झन् स्वीकारेँ हो कि यो होइन बच्चा भएको भए त मलाई धेरै नै हुन्थ्यो नि त फेरि भन्ने मान्छेले धेरै भन्थ्यो सोच्ने मान्छेले धेरै सोच्थे त्यो भएको कारण मुद्दा त धेरै चल्थ्यो पनि होला मैले भने बच्चा पनि हुँदैन भन्दाखेरि झन् ठिक भयो होइन राम्रो भयो जे छ त्यसमा नै खुसी हुने हो भनेर मैले भने अनि उहाँलाई चाहिँ घर लिएर जानु भएको छ कि छैन घर लियो त गएको छैन अब जानु अब जानुहुन्छ होइन पहिला तपाईँहरू इन्डियामै भेट्नुभयो नि त त्यही नै भेटा इन्डियामै भेट्नुभयो त्यहाँ चाहिँ कति वर्ष बसेर नेपाल आउनुभयो म त बिचमा लकडाउनमा आएको हो लकडाउनमा उहाँ चाहिँ आएनन् फेरि म आएर अनि घुमेर फेरि गएको हो भने त्यस्तै अब आउने जाने गर्दाखेरि 4-5 साल जति भयो होला के गर्नुहुन्थ्यो हजुरले इन्डियामा मैले त्यहाँ कुनै यस्तो रेस्टुरेन्टमा सेफको काम गर्थेँ सेफको काम गर्नु हजुर अहिले अब त्यहाँ उता छोडेर यतै व्यवसाय गर्नु गरे आउनु कति अर्को काम गर्नु कुनै आफ्नो हातमा सिप छ भने चाहिँ आफ्नै गरौँ न कला भनेर चाहिँ गर्नु ला अहिले के गर्दै हुनुहुन्छ काठमाडौँमा अहिले अब यस्तो शान्ति नै मोबाइल पसल यस्तो खोलेर बसिरहेको छु कस्तो व्यवसाय राम्रै छ व्यवसाय अहिलेसम्म त अब ठिकै छ होइन आफ्नो दिन गुजारा चलिरहेछ होइन अब पहिलोचोटि त्यस्तो राम्रो पनि हुने कुरा भयो भने टाइम लाग्छ कुनै पनि चिजमा होइन ठिकै छ अहिले अस्ति अब उहाँको इन्टरभ्यू हामीले गऱ्यौँ होइन तपाईँको श्रीमतीको उहाँको इन्टरभ्यू हेर्नुभयो तपाईँले पनि होइन कस्तो लाग्यो त्यो इन्टरभ्यू चाहिँ उहाँले बोलेका कुराहरू अब जे छ अब राम्रै नै बोले अब जे थियो अब मान्छेको कुराहरू राम्रै भने होइन राम्रै लाग्यो मलाई सुन्दाखेरि ठिकै छ जे भयो राम्रै नै भयो आफ्नो कुरा आफैले भन्ने हुन्छ राम्रै छ अनि जाउन त अनि भन्दाखेरि ठिकै छ जाम होइन भने कुन चाहिँ ठाउँमा गएको छैन त म पनि होइन त्यो के कुन चाहिँ जेल त होइन एउटा घर नै जाम अब भनेको ठाउँमा सब ठाउँमा साथ दिइराख्यो भने चाहिँ यही ठाउँमा जाने के छ र भनेर म गएँ त्यही त ओके अनि अब तिजमा व्रत बस्ने त्यस्तो गर्नुहुन्छ कि नि उहाँले बस्छ बस्नुहुन्छ अनि गोडाको पानी धोएर खाने खान्छ दुईचोटि खान्छ त्यो पनि म ड्युटीमा हुन्थेँ काममा हुन्थेँ अनि त्यो कुन चाहिँ भन्छ कुन चाहिँ एकादशी हो कुन चाहिँ आउँदो रहेछ दिन त्यतिखेर फोन गरेर अनि आज चाहिँ छिटै नै घरमा आउनु भनेर भन्दा ठिक छ भनेर म आउँथेँ आएर अनि त्यतिखेर चाहिँ खाएको
खास अब त्यही त हुन त मान्छेको बाहिरी सुन्दरता भन्दा चाहिँ भित्री सुन्दरता हुनुपर्छ होइन उहाँको चाहिँ खास तपाईँलाई बानी बेहोरा अथवा के खास के मनपर्छ उहाँको भन्नु त श्रीमतीको आज प्रशंसै गरिदिनु न अब उसले कुनै पनि मैले कुरा मेरो कुरा उहिले तलमाथि गर्ने मैले भनेको कुराहरू झुट बोल्दैन होइन मैले जे कुरा भने ऊ कुरा उसले पनि स्वीकार्छ र मैले पनि स्वीकार्छु अनि आफ्नो अब जे काम हो जे होइन मैले जे भने उही नै गर्छ होइन त्यही राम्रो लाग्छ तर आफ्नो मनले हिँड्ने मनले बोल्दिने हुन्छ नि त्यस्तो चाहिँ मलाई अहिलेसम्म भनेको पनि छैन र उसले भनेको कामहरू मैले नि गर्छ र मैले भनेको काम उहिले नि गर्छु त्यही नै राम्रो लाग्छ मलाई त्यस्तो नराम्रो कुराहरू नराम्रो सोचहरू भनेर त्यस्तो कहिले भने अहिले रिसाउनुहुन्छ कहिले कतै त अब रिस त अब कसैलाई पनि आउँछ होइन त्यस्तो गलत त मैले गर्दैन रिसाए पनि आफ्नो ठाउँमा शान्ति नै भएर बस्यो अनि रिसाएर म उहिले रिसाएँ नि म बसेँ भने चाहिँ अनि किन नै मैले धेरै कराएँ के हो भन्ने जस्तो हुन्छ ठिक छ राम्रै छ भनेर म शान्त भएर बसिहाल्छु जस्तो तपाईँ रिसाउनु पनि फकाउनुहुन्छ उहाँले हुन्छ के तपाईँलाई के भनेर बोलाउनुहुन्छ श्रीमानले मलाई बुढी भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ बुढा नै भन्नुहुन्छ के अरू केही निकनेम के उपनाम के राख्नु भएको छ नाम त मैले अहिलेसम्म राखेकै छैन बुढाइ भन्छु बुढाइ भन्नुहुन्छ हजुर सुरुमा बोलाउँदा जस्तो भर्खर भर्खर लभ पर्दा चाहिँ के भन्नुहुन्थ्यो विशाल हजुर विशाल भनेर बोलाउँथे त्यही त अब अनौठो चाहिँ के लाग्यो भने सबभन्दा जस्तो बिहे भयो बिहे अब बोल्दा त पहिला भन्नाले सामान्य बोलचाली गर्दा लप पर्दा त थाहा भएन उहाँ जस्तो पहिला केटा हुनुहुन्थ्यो पछि केटी बन्नुभयो भन्ने कुरा होइन मलाई मैले यो सब गरेको थाहै छैन भेटेर अनि त्यहाँबाट डाइरेक्ट मेरो सबै कुरा भइसकेपछि उहाँसँग फेसबुकबाट कन्ट्याक्ट भएर लप पऱ्यो अनि पछि अनि भेट्दाखेरि थाहै छैन मलाई त पछि मैले आफैले भन्दाखेरि अनि त्यहाँबाट चाहिँ थाहा भएको त्यस्तो जस्तो कि सर त्यो जस्तो हुन त्यो छाडा क्वेसन नहोला होइन किनभने यो स्वास्थ्य सम्बन्धी नै प्रश्न हो जस्तो अब त्यो यौन सम्बन्धको बेला एउटा साँच्चीकै अब नेचुरल महिलाकै रूपमा जन्मिएको महिला र तेस्रो निकै महिलालाई सम्भोग गर्दाखेरि त्यो फरक पनि केही नहुँदो रहेछ कि के रहेछ खास नै फरक त त्यस्तै नि हो अनि त्यस्तै नै हो अब बच्चा हुने आइमाईहरू कस्तो हुन्छ भने उनीहरूको बच्चा हुन्छ त्यो पार्टीहरू सुल्टो परे हुन्छ नि त योमा चाहिँ उल्टो परेको हुन्छ उसमा खर्चोपनहरू हुन्छ नि जो मान्छेहरू फिलिङ आउने त्यसमा नै अलि डिफ्रेन्ट हो नभए चाहिँ कसैलाई थाहै नै हुँदैन सेम टु सेम त्यस्तै नै हो जो अपरेसन गर्छ नि महिलाहरू बच्चा बच्चा अपरेसन गरेर उल्टो गर्छ नि तर काम चाहिँ हुन्छ बच्चा हुँदैन नि त्यस्तै नै हो भनेपछि त्यस्तो केही फिलै हुँदैन फिल नै हुँदैन थाहै नै तपाईँलाई पनि थाहै भएन थाहै नै हुँदैन अब बच्चा हुने आइमाईको भएपछि कस्तो त्यो राम्रै हुने हो अब बच्चा दुई चारवटा भएपछि कसैले हुन्छ नि अपरेसन गरिदिनु पऱ्यो त्यस्तै हो क्या उल्टो गरा हो तर काम चाहिँ हुने हो बच्चा चाहिँ हुँदैन भनेर त्यो अपरेसन जस्तो उहाँ त अब केटाबाट केटी बन्नुभयो अपरेसन गर्दाखेरिको त्यो दागसागहरू त्यस्तो पनि हुन्छ होला अथवा त्यो के मेटिसकेको हुन्छ के हुन्छ नाइ त्यस्तो देखिँदैन प्लास्टिक सर्जरी गर्दाखेरि त्यो नाक सर्जरी ओर सर्जरी गर्दाखेरि हुन्छ नि त्यस्तो हुँदैन त्यस्तो हुँदैन भनेपछि अब उहाँलाई जिन्दगीभरि साथ दिनुहुन्छ तपाईँ दिने भनेर अहिलेसम्म साथमै छ त यहाँ हुन त पछि अब त्यो भाग्यको कुरा होइन भगवान्ले कतिखेर कसलाई पो लिने हो त्यो त भन्न सकिँदैन अहिलेसम्म यहाँसम्म छ यहाँसम्म साथमै छ यहाँभन्दा अगाडिसम्म साथमै छ पछि अब मानौँ जिन्दगीको गोरेटोमा अब उहाँका पनि आफ्ना बाध्यताहरू आइपर्लान् अथवा तपाईँका पनि आफ्नै बाध्यताहरू आइपर्लान् भोलि छुट्टिनुपर्ने अवस्था पनि आउन सक्ला त्यस्तो नहोस् हामी कामना गर्छौँ तर परिस्थितिले त्यस्तो बनायो भने चाहिँ के गर्नुहुन्छ हजुर मैले नै छुट्नु त हुन्न अब छोड्दिनँ भन्नुहुन्छ माया गर्नु तपाईँले आफैले छोड्नुभयो भने चाहिँ मैले छोड्दिनँ माया गर्छु नि छोड्दिनँ कति माया लाग्छ उहाँको धेरै पुरै उहाँ चाहिँ कहिलेकाहीँ तपाईँको काखमा रुनु भएको छ कि छैन रुया छु तपाईँ पनि रुनु भएको छ उहाँ चाहिँ तपाईँको काखमा रुनु भएको छ दुवैजना कहिले कतै त्यस्तो ओके अब यो माहौललाई अझै रमाइलो बनाऊँ एउटा गीत सुनाऊँ ल है गीत सुनाऊँ र उहाँलाई टिकटकमा पनि फलो गरिदिनु होला सबैजनाले र टिकटकमा के छ तपाईँको आइडी भन्नु रोशनी भण्डारी नै रोशनी भण्डारी उहाँको टिकटक
छ र टिकटकमा उहाँलाई फलो गरेर उहाँसँग जोडिदिनु होला, उहाँ लाइभ बस्नुहुन्छ र टिकटकमा भएका उहाँका भिडियोहरू पनि हेरिदिनु होला र उहाँहरू दुईजनालाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। उहाँले राम्रो गीत पनि गाउनुहुन्छ र अब एउटा गीत चाहिँ सुनौँ, त्यसपछि फर्दर अरू कुराकानी गर्दै अनि कार्यक्रमलाई टुङ्ग्याउँछौँ हामी है। बुढाले गाउने मलाई त आउँदैन, तपाईँलाई आउँछ? आउँदैन मलाई, दैलेखी गीतहरू पनि त हुन्छ नि होइन, हुन चाहिँ हुन्छ तर मलाई चाहिँ आउँदैन, म धेरै त्यति बोल्न पनि आउँदैन। ढाट्नुभयो जस्तो छ भने होइन, मेरो नै नजा होइन, मेरो गला एकदम दुखिरहेको छ क्या, त्यही भएर दुई दिनदेखि गला दुख्यो भन्नु हुन्छ, पानी पिउनु नै हुँदैन जस्तै दुख्यो। ल तपाईँ नै सुनाइदिनु त, दामी गीत सुनाउनु। सबैलाई नमस्कार भन्छु, कलाकारहरूको थाहा त छैन, जुन जुन गीत आउँछ त्यही गाउँछ। फुल भुत्ते सारी सपको पारी पछ्यौरी मलमलको, है फुल भुत्ते सारी सपको पारी पछ्यौरी मलमलको, कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ मैकुरी बाती गरिदिउँ कि रेशमी चुल्ता उडेर घुम्तो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। बस थ्याङ्क यू। अब मायाको रङ त उहाँले भरिदिइसक्नु भयो होइन, हजुर हजुर। मन चाहिँ कतिको हलचल भयो उहाँसँग लप पर्दा, ढुकढुक हुने अनि होइन कहिले भेटौँ हुने त्यस्तो? अँ त्यस्तो त पहिला त एकदम हुन्थ्यो, कहिले भेटौँ कहिले भेटौँ यस्तो हुन्थ्यो पहिला त है, हजुर अहिले त हुँदैन, अहिले सँगै छ। उहाँले चाहिँ के मिठो पकाउनुहुन्छ खाना उहाँलाई? मेरो चाहिँ अब खाना नै यसलाई मनपर्छ, मैले बनाएको अब स्पेसल के परिकार तपाईँ? मैले यस्तो चिकनहरू हुन्छ नि त्यो, अनि यो मासुको आइटमहरू माछाहरू, अनि त्यो चाहिँ अनि चटनी चाहिँ मनपर्छ मैले बनाएको छु। तपाईँले बनाएको? अनि भात चाहिँ त अब त्यति त्यस्तै नै हो, अनि रोटी मनपर्छ, उसलाई चाहिँ आउँदैन, मैले हातले बनाउँछ आउँछ तर अब हातमा बनाउनु आउँदैन नि त, त्यो भएको कारणले अनि मासुहरूको आइटम अनि रोटीहरू मैले बनाएको साह्रै मनपर्ने है, अनि चटनीहरू त्यस्तो। ए अनि जस्तो तपाईँले चाहिँ के मिठो परिकार बनाएर उहाँलाई खुवाउनुहुन्छ? त्यस्तै खानै हो, दाल भात सब्जी तरकारी त्यस्तै हो। उहाँलाई सबभन्दा मिठो के लाग्छ उहाँलाई? जस्तो गेडागुडी हुन्छ नि त्यो बनाएको चाहिँ धेरै मन पराउनुहुन्छ। खाना जस्तो खाना बनाउने चाहिँ पालो सिस्टम हुन्छ कि उहाँले नै बनाउनुहुन्छ खाना? अब मासु भएपछि मेरो नै हुन्छ पालो होइन, रोटी बनाए मेरो हुन्छ, बाँकी दाल भात चाहिँ उनको नै हुन्छ पालो, त्यही नै हुन्छ। अब साँझ अब म जानुभन्दा अगाडि कतिखेर आउने भन्ने हुन्छ नि इन्तजार घरमा, त्यो भएको कारणले अनि रोटी सोटी बनाउनु छ भने चाहिँ अब मेरो नै हुन्छ टाइम, अनि मासुहरू छ भने चाहिँ मैले आफैले लिएर आफै गर्ने हो त्यो, अनि काट्ने उसलाई राम्रोसँग काट्न आउँदैन, त्यो हुन्छ नि प्याज टमाटर सबै काटकुट बनाएर चट्ट मैले बनाउने। ओके अब जस्तो उहाँले गीत एकदमै राम्रो गाउनुहुन्छ, अझ प्र्याक्टिस गऱ्यो भने अझै राम्रो हुन्छ होला होइन, तपाईँलाई चाहिँ घरमा बस्दा सुनाउनुहुन्छ उहाँले गीतहरू? गीतहरू चाहिँ गाएर सुनाउने, कति नाच्ने होइन, त्यतिखेर म पल्टेर आउँछु हेर्ने, अब गर जे गर्ने, अब गीत गाउने नाच्ने अब तिम्रो हो होइन, म पल्टिराख्ने हेर्ने मोबाइलमा हेर्ने त्यस्तै नै हुन्छ, घरमा पनि गाएर आउँछ केही भन्दैन। टिकटक चाहिँ बनाउनुहुन्छ उहाँसँग? टिकटक चाहिँ एकचोटि बनाऊ भनेर भना त्यतिखेर बनायो, बाँकी टाइम चाहिँ अब टाइम नै हुँदैन, अब बिहानै उठेर अब यता आफ्नो यहाँ भएपछि कामतिर जाने, त्यो भएको कारणले अब दिनमा अब टिकटक यताउता बनाउने, अब टाइम भएपछि बनाइदिन्छ एकचोटि चाहिँ बना। जस्तो अब तपाईँहरू लामो समयपछि यो काठमाडौँ सहरमा अहिले स्ट्रगल होइन बस्दै हुनुहुन्छ, केही फरक तपाईँले केही फरक पाउनुभयो पहिला र अहिले काठमाडौँ? कति गाह्रो रहेछ यहाँ खाना बस्न अथवा कति गाह्रो अप्ठ्यारो कति छ? हजुर पहिला जाँदाखेरि त अब हामी यो माझापोखरी उता साइडमा त अब म त धेरै वर्ष बसेका थिएँ,
त्यतिखेर त ऊ त माछा भयो भन्दा उता मासतिर शेषमती मासतिर उता घर पनि कतै कतै देखिन्थ्यो। अहिले त आउँदाखेरि सबै ठाउँ घरै घर रहेछ। अनि भाडा यो कोठा भाडा पनि बेसी महँगो। अनि पानी कुनै कुनै बिल्डिङमा पानी पनि आउँछ, कुनै कुनै ठाउँमा पानी पनि नपाउने रहेछ। अनि बस्नलाई त्यस्तै हो, सबै कुराहरू सामानहरू चाहिँ बेसी महँगै हुँदो रहेछ। खाने गाह्रो छ हजुर। ओके, अब बुढीदीले चाहिँ भविष्यमा के गर्दिस् भन्ने चाहना छ तपाईँलाई? जस्तो एउटा श्रीमान भएको नाताले हुन्छ नि, राम्रो अब गायकै बनिदियोस् अथवा मोडलै बनिदियोस् भन्ने छ कि के छ तपाईँको? अब सोच त मान्छेहरूको धेरै हुन्छ भन्न सकिँदैन, त्यो त भगवान्को हातमा र अर्को साथीहरूको साथमा हो होइन। अब बन्न चाहिँ त अब त्यो हुन्छ नि, मान्छे कलाकार नै बन्न, कलाकार नबने डान्सर नै कुनै नाम चाहिँ बनोस् भन्ने म त्यही नै सोच्छु। राम्रै होस्, राम्रै होस्, तर अहिलेसम्म मैले नराम्रो भनेर पनि सोच, मेरै सोचले सोचेन भने चाहिँ अर्को सोचबाट चाहिँ नराम्रो नसोचोस्, राम्रै सोचेर चाहिँ अगाडि बढोस् भनेर मैले भन्छु, त्यही नै भन्छु। बाटोमा हिँड्दा त्यस्तो नराम्रो केही कमेन्ट गर्ने अथवा त्यस्तो भन्छन् कसैले? नै अहिलेसम्म जबसम्म मेरो साथमा नै हिँड्यो भने चाहिँ कसैले त्यो केही नै भनेको छैन, तर ऊ हिँड्यो भने कसैले केही भन्दैन, राम्रै नै भनिरहेको, गलत कसैले भनेको छैन र गलत कसैले पनि सोचेको पनि छैन र कसैले थाहा पनि छैन। त्यो त मान्छेलाई थाहै छैन नि त होइन, हेर्दा महिला नै हो उहाँ होइन, अब त्यही बच्चा नजन्मिने मात्रै त हो नि होइन, अरू त सबै नै हुन्छ होइन त। ओके, अब कुराकानीको अन्तिममा छौँ होइन, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आम दर्शक श्रोताहरूलाई? तपाईँलाई एकदमै धेरै माया गरेर होइन अहिले हेरिरहनु भएको छ, टिकटकमा पनि फलो गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? हजुर, ल सबैलाई नमस्कार भन्न चाहन्छु। नराम्रो कमेन्टहरू नगरिदिनु होला, देखिहाल्नु भयो तपाईँहरूकै अगाडि यहीँ आएर इन्टरभ्यू दिइरहेको छु। नराम्रो कमेन्ट नगर्नु, राम्रो सोचेर राम्रो कमेन्टहरू गरिदिनु होला, माया गरिदिनु होला। मेरो नाम रोशनी भण्डारी टिकटकमा छ, त्यही पनि फलो गरिदिनु होला। नमस्कार। ओके, हजुर चाहिँ के भन्न चाहनुहुन्छ? मैले के भन्नु, नमस्कार दर्शकहरू, मैले त के भन्ने, अब मान्छेहरू भन्ने जे भने पनि नराम्रो कमेन्टहरू नराम्रो कुराहरू नभनिदिनु है, जे छ राम्रै छ त्यही नै भन्ने, अब अरू के भन्ने, यस्तै ठिकै छ भन्नु पऱ्यो। ओके, हस्, तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना फेरि पनि होइन, तपाईँहरूको यो वैवाहिक जीवन अझै राम्रो होस्, अझै धेरै समयसँगै रहनुहोस् भन्ने पनि कामना गर्छौँ। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते।